कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाबारे प्रहरीको प्रारम्भिक अनुसन्धान नै त्रुटिपूर्ण भएको छानबिन समितिको निष्कर्ष, प्रमाण नष्ट गर्ने कार्यमा प्रहरी नै संलग्न रहेको ठहर। स्वार्थ बाजिएका व्यक्तिलाई संसदीय समितिको सदस्य बनाइएको भन्दै सांसदहरूको आपत्ति, विवादास्पद ठेकेदार कम्पनीलाई टेन्डर नदिने गरी सार्वजनिक खरिद ऐन संशोधन गर्न माग। विश्व आर्थिक स्वतन्त्रता सूचीमा नेपालको 5 स्थान सुधार, हङकङ विश्वमै सबैभन्दा बढी आर्थिक स्वतन्त्रता भएको मुलुक। स्विडेनका प्रधानमन्त्री लोफबेन पदच्युत, संसदमा विश्वासको मत लिन असफल। र विद्यालय तहबाट नै खेलाडी उत्पादनको आधार तयार पार्न सांसदहरूको सुझाव, खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणमा जोड दिइएको मन्त्री विश्वकर्माको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा प्रहरीले गम्भीर त्रुटि गरेको निष्कर्ष छानबिन समितिले निकालेको छ। 1 महिना लामो अनुसन्धानपछि तयार प्रतिवेदनबारे समितिका एक सदस्यले भने प्रहरीको प्रारम्भिक अनुसन्धानमा लापरवाही देखिएको छ। बालिकाको शव भेटिएको स्थानलाई संरक्षण गरी प्रमाण संकलन गर्नुपर्नेमा तत्कालीन प्रहरी प्रमुखले त्यो गरेनन्। प्रहरीले प्राप्त प्रमाणको रक्षा गर्नुपर्नेमा उल्टै नष्ट गर्ने कार्यमा संलग्न भएको समितिको ठहर छ। समितिका संयोजक सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको समितिले आज गृहमन्त्री रामबहादुर थापालाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा घटनापछिको परिस्थिति बारेमा खुलाए पनि घटना कसरी भयो भन्ने बारे नखुलेको गृह स्रोतले जनाएको छ। सरकारले कञ्चनपुर घटना विवादास्पद बन्दै गएपछि गत भदौ 7 गते छानबिन गर्न कारागार व्यवस्थापन विभागका महानिर्देशक मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। 15 दिनभित्र अनुसन्धान गरेर प्रतिवेदन बुझाउने कार्यदेश पाएको समितिको म्याद सरकारले पुनः 15 दिन थप गरेको थियो। प्रतिवेदनमा प्रहरीले अहिलेसम्म गरेको छानबिनमा के भएको थियो, प्रहरीको अनुसन्धान कस्तो देखियो, एसपी दिल्लीराज विष्टको नेतृत्वले गरेको अनुसन्धानमा के कमजोरी थियो, थप अनुसन्धानका लागि सुझाव लगायतका विषय समेटिएको छ। आफूहरूले बुझाएको प्रतिवेदन पूर्ण रूपमा लागू भए चाँडै दोषी पत्ता लाग्ने दाबी पनि समितिले गरेको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री थापाले प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने बताउनुभयो। समितिको प्रारम्भिक छानबिनको आधारमा नै प्रहरी प्रधान कार्यालयले तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी विष्ट सहित 6 जना प्रहरीलाई निलम्बन गरिसकेको छ। घटना भएको 2 महिना बितिसक्दा पनि प्रहरीले अहिलेसम्म दोषीलाई पक्राउ गर्नु त परको कुरा, अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन सकेको छैन। प्रतिनिधि सभाको विकास समितिका सदस्यले स्वार्थ बाजिने व्यक्ति समितिको सदस्य भएको भन्दै आपत्ति जनाएका छन्। समितिको आजको बैठकमा सदस्यहरूले प्रतिनिधि सभाको नियमावली विपरीत ठेकेदार सांसदलाई सदस्य बनाइएको भन्दै विरोध जनाएका हुन्। सत्तारूढ दल नेकपाका सांसद टोप बहादुर रायमाझीले समितिमा ठेकेदार राख्न नहुने बताउनुभयो। नेकपाकै अर्का सांसद एगेरा सुनारले पनि समितिमा स्वार्थ बाजिएका व्यक्तिलाई सदस्य बनाइएको भन्दै विरोध जनाउनुभयो। सांसद गणेश पहाडीले राष्ट्रिय गौरवका आयोजनामा ढिला सुस्ती र अनियमितता भइरहेको भन्दै छानबिन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले प्रतिनिधि सभाको नियमावली विपरीत स्वार्थ बाजिएका व्यक्तिलाई समितिमा राखेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नाम नै तोकेर पप्पू कन्स्ट्रक्सनले बनाएको पुल जताततै बिग्रिएको समाचार आइरहेका बेला उसैलाई थप ठेक्का दिने काम भइरहेकोमा आपत्ति जनाउनुभयो। समितिका सभापति कल्याणी खड्काले भने कुनै पनि सदस्यको स्वार्थमा निर्णय हुन नदिने बताउनुभयो। पप्पू कन्स्ट्रक्सनका हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जीव छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा विकास समितिमा सदस्य छन्। बैठकमा सहभागी लामा कन्स्ट्रक्सनका जीव छिरिङले भने समिति सदस्यले उठाएको विषयमा कुनै प्रतिक्रिया दिनु भएन। यस्तै अर्थ समितिका सदस्यले पनि सबै ठेक्का पप्पू कन्स्ट्रक्सनले नै पाउनुको कारणबारे प्रश्न गरेका छन्। बैठकको सुरुमै सांसद रामकुमारी झाँक्रीले सो कन्स्ट्रक्सनले ठेक्का लिएर समयमै पुल निर्माण गर्न नसकेका थुप्रै उदाहरण भइरहँदा नै उसलाई नै अधिकांश टेन्डर पार्नुको कारण माग गर्नुभयो। पछिल्लो पटक केन्द्रीय ब्याङ्कको भवन बनाउने टेन्डर पप्पूले पाएको प्रसङ्ग जोड्दै झाँक्रीले कमजोरीको सरकारको कार्यशैलीमा वा ऐन नियम जेमा भए पनि सुधार गरेर लैजानुपर्ने बताउनुभयो। अर्का सांसद श्यामकुमार श्रेष्ठले सार्वजनिक खरिद ऐन अनुसार सस्तोमा दिने नाममा एउटै व्यक्तिले बारम्बार ठेक्का पाइरहनु गलत भएको भन्दै कानुन संशोधन गर्न माग गर्नुभयो। सांसद कुमारी तुलसी थापाले पप्पू कन्स्ट्रक्सनले नै बारम्बार ठेक्का पाउनुको कारण के हो र राष्ट्र ब्याङ्कको ठेक्का कसरी पप्पूले पायो भन्दै यसबारे छलफल गर्न माग गर्नुभयो।
समयमै काम पूरा नगरेको आरोप खेपिरहेको पप्पू कन्स्ट्रक्सनका अध्यक्ष सुमित रौनियार फरार भएका छन्। गत भदौ पहिलो साता रौतहटको गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा डुङ्गा दुर्घटना भएको उजुरीका आधारमा जिल्ला अदालतले पप्पू कन्स्ट्रक्सनका अध्यक्ष रौनियारको नाममा आज बिहान पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ गर्न अदालतको अनुमति पाए लगत्तै प्रहरीले सर्च अपरेसन चलाएपछि उनी फरार भएका हुन्। उनी भारतको पटनामा पुगेको स्रोत बताउँछ। डुङ्गा दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो। पप्पू कन्स्ट्रक्सनले समयमा पुल निर्माण सम्पन्न नगरेको कारण डुङ्गा दुर्घटना भएको भन्दै पीडित परिवारले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका थिए। छलफलका लागि बोलाउँदा रौनियारले बेवास्ता गरेपछि अदालतबाट पक्राउ पूर्जीले कारबाही अघि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी केदार ढकालले जानकारी दिनुभयो। पुल नभएकै कारण जोखिम मोलेर डुङ्गा चढ्नु परेको स्थानीयको भनाइ छ। पक्राउ पूर्जी पाए लगत्तै प्रहरी टोली पप्पू कन्स्ट्रक्सनको मुख्य कार्यालय वीरगञ्ज पुगे पनि उनलाई फेला पार्न सकिन। 3 वर्षभित्र निर्माण सक्ने गरी 2071 असार 29 गतेदेखि पप्पू कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। वीरगञ्ज मुख्य कार्यालय रहेको पप्पू कन्स्ट्रक्सनले 14 करोड 93,27,150 रुपैयाँमा ठेक्का पाएको थियो। निर्माण सम्पन्न गर्ने समयावधि 1 वर्ष पर धकेलिँदा समेत पिलर उठाउन बाहेक केही हुन सकेको छैन। पुल निर्माणको काम 1 वर्षदेखि अलपत्र छ। पप्पू कन्स्ट्रक्सनले देशभर लिएका अधिकांश निर्माण कार्य समयमा पूरा नगरेको र गरेको ठाउँमा पनि गुणस्तरको काम नभएको आरोप लाग्दै आएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले पछिल्लो समय मुलुकमा देखिएका बलात्कार र हत्या जस्ता महिला हिंसाका विषयमा छलफल गर्न भोलि सरोकारवाला पक्षलाई बोलाएको छ। समितिको आजको बैठकले सो विषयमा छलफल गर्न गृहमन्त्री, गृह सचिव, प्रहरी महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई बोलाउने निर्णय गरेको हो। समिति सदस्यले हिंसाका घटना न्यूनीकरण हुनुको सट्टा वृद्धि भएकाले सो विषयमा सरकारको धारणा माग्नुपर्ने बताएपछि सम्बद्ध पक्षलाई बोलाउने निर्णय गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। चाडपर्व नजिकिएकाले भोलिको बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाको अवस्थाका सम्बन्धमा सरकारसँग जानकारी लिने समितिले जनाएको छ। समितिको यसअघि गत शुक्रबार बसेको बैठकले हत्या, हिंसा जस्ता अमानवीय घटना न्यूनीकरण गरी मुलुकमा शान्ति सुव्यवस्था स्थापनाका लागि प्रभावकारी भूमिका निर्वाह गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले जलमार्गको सम्भावना देखिएको कोशी, गण्डकी र नारायणी नदीमा पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ऊर्जा मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलको अध्ययनबाट सम्भावना देखिएका नदीहरूमा पूर्वाधार विकासका लागि प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री पुनले नेपालको समुद्रसम्म पहुँच पुर्याउने एउटै उपाय जलमार्ग भएको बताउनुभयो। अहिलेसम्मको अध्ययनले हामीले कोशी नदी अनि गण्डकी नदी अथवा चाहिँ नारायणीमा, कर्णालीमा 3वटा नदीमा सम्भव छ र यसमा चाहिँ हामी अगाडि जलमार्गको लागि चाहिँ हामीले आफ्नो पूर्वाधारको विकास गर्नुपर्छ भनेर सरकारले कोसिस गरिरहेको छ। मन्त्रालयले त्यो अनुसारका हाम्रो कार्ययोजनाहरू निर्माण गरेको छ। समुद्रसम्मको हाम्रो पहुँच बढाउने हाम्रो एउटै उपाय भनेको हामी एउटा चाहिँ जलमार्गको विकास गर्ने, विस्तार गर्ने कुरो हो। बैठकमा समिति सदस्य दलबहादुर राणाले केन्द्रले प्रदेश र स्थानीय तहमा योजना पठाउँदा अध्ययन नै नगरी हचुवाको भरमा पठाएको आरोप लगाउनुभयो। कांग्रेस सांसद सीतादेवी यादवले बुढीगण्डकी लगायतका राष्ट्रिय गौरवका योजनाहरू नै अलपत्र परेको भन्दै कार्यान्वयनमा लैजान सुझाव दिनुभयो। अर्का सदस्य राजबहादुर साईले 7वटै प्रदेशमा जलविद्युत आयोजना निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। पूर्व ऊर्जा मन्त्री समेत रहेकी समिति सदस्य राधा गेवालीले राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा भएको अनियमितता को छानबिन गर्न माग गर्नुभयो। बैठकमा सांसदहरूले बुढीगण्डकी निर्माणमा देखिएको अन्यलताबारे पनि प्रश्न उठाएका थिए। जवाफमा ऊर्जा मन्त्री पुनले बुढीगण्डकीको निर्माणका लागि कुनै कम्पनी नआएको र त्यसको लागत बढेको हुनाले चिनिया कम्पनीलाई दिएको दावी गर्नुभयो। प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरीलाई राख्न प्रस्ताव गरिएको छ। विशेष सुझाव समितिले नाम र राजधानी प्रस्ताव सहितको प्रतिवेदन आज प्रदेश सभा बैठकमा पेश गरेको छ। भोलिबाट सो प्रतिवेदनमाथि प्रदेश सभामा छलफल हुनेछ। कैलाली जिल्लाको गोदावरी नगरपालिका 4 हाल सेनाको तेघरी ब्यारेक भन्दा उत्तर पश्चिम
धनगढी डडेलधुरा सडकदेखि पश्चिममा रहेको सार्वजनिक जग्गामा राजधानी प्रस्ताव गरिएको समितिका संयोजक तारा लामा तामाङले बताउनुभयो। प्रस्तावित स्थान जङ्गल क्षेत्र भए पनि हाल त्यहाँ बुट्यान मात्र छन्। सो स्थान धनगढीदेखि 20 किलोमिटरको दूरी तथा अत्तरियादेखि करिब 4 किलोमिटर अगाडि चुरेको फेदीमा पर्छ। गोदावरीमाथि पहाडी भूभाग सुरु हुन्छ। सुझाव सङ्कलनका क्रममा नामाङ्कनका सम्बन्धमा थुप्रै रायहरू आएका भए पनि अधिकांशले सुदूरपश्चिम नै उपयुक्त हुने सुझाव दिएको आधारमा सो नाम प्रस्ताव गरिएको तामाङले बताउनुभयो। प्रस्तावित स्थानमा भौतिक पूर्वाधार तयार नहुँदासम्म हाल रहेको अस्थायी राजधानी धनगढीबाटै कार्य सञ्चालन गर्न प्रस्ताव गरिएको छ। नामाङ्कन र राजधानी सिफारिस गर्दा विभिन्न मापदण्ड निर्धारण गरेर विभिन्न क्षेत्रबाट प्राप्त सुझावलाई निचोडमा लिएको समितिले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले वर्तमान सरकारसँग बलात्कार र हिंसा जस्ता अपराध रोक्ने भिजन भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री थापाले हत्या, हिंसा र बलात्कार जस्ता अपराध न्यूनीकरण गर्न सरकार प्रयासरत रहेको बताउनु भएको हो। अहिलेको सरकारले यसलाई रोक्ने चाहिँ प्रयास गरेको छ। यो सरकारसित त्यस किसिमको भिजन छ, नीति छ र नेतृत्व पनि छ र हामी यसलाई रोक्छौँ, रोक्नै पर्छ। यदि हामीले एउटा समृद्ध नेपाल बनाउने हो, एउटा सुखी नेपाली बनाउने हो र एउटा सम्मानित राष्ट्र चाहिँ हामीले निर्माण गर्ने हो भने हामीले यस किसिमका अपराधहरूलाई हामीले रोक्नै पर्छ र त्यो तपाईँ हामीहरूको दायित्व हो। उहाँले मदिरा उत्पादन, बिक्री, वितरण र प्रयोगले पनि आपराधिक घटना वृद्धि गर्न मद्दत पुर्याएको बताउनुभयो। मदिरा बिक्री, वितरण र प्रयोगलाई नियन्त्रण गर्न नसके आपराधिक क्रियाकलाप पनि नियन्त्रण गर्न नसकिने उहाँको भनाइ छ। मन्त्री थापाले खुला सीमाका कारण हुने लागु औषधको अवैध ओसार पोसार र इन्टरनेट मार्फत हेरिने अश्लील साइटका कारण पनि बलात्कारका घटना बढेको उल्लेख गर्नुभयो। उहाँले अहिले हत्याका घटनामा कमी आएको दावी समेत गर्नुभयो। निश्चय पनि यहाँ हामीले जो नेपालमा पनि यो छैन, थुप्रै हत्याकाण्डहरू, यो चाहिँ खालि बलात्कारसित सम्बन्धित छ। अरू विषय पनि तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ हत्याकाण्डहरू, हत्याहरू चाहिँ रोकिएका छैनन्। तर चाहिँ हाम्रो के दाबी छ भन्दाखेरि अहिले यो सरकार आइसकेपछि यस किसिमका चाहिँ हत्याकाण्डहरूमा कमी आएको छ। हामीले देशमा एउटा शान्ति स्थापना गर्नमा चाहिँ अहिलेको सरकारले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने हाम्रो दाबी छ। नुवाकोटको ककनी मेमोरियल पार्कबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै सूर्यचौरसम्म पुग्ने नयाँ पदमार्गको आज उद्घाटन गरिएको छ। विश्व पर्यटन दिवसका अवसर पारेर ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको सहकार्यमा सो पदमार्गको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री अधिकारीले मुलुकमा पर्यटनका नयाँ सम्भावनाका रूपमा सो पदमार्ग आकर्षक गन्तव्य बन्न सक्ने बताउनुभयो। स्थानीय पर्यटन प्रवर्धनका लागि मन्त्रालयको साथ रहने उल्लेख गर्दै उहाँले सूर्यचौरको अर्ग्यानिक उत्पादन बढाएर पर्यटन विस्तार गर्न सकिने बताउनुभयो। रसुवाको केरुङ नाका हुँदै भित्रिएको 3 किलो सुनसहित काठमाडौँ प्रहरीले 2 जना भरियालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसरबाट खटिएको टोलीले टोखाबाट रसुवा गोसाईकुण्ड गाउँपालिका 1 का 24 वर्षीय नरबहादुर खले र 20 वर्षीय पेम्बा तामाङलाई पक्राउ गरेको हो। बरामद सो सुनको बजार मूल्य 1,50,20,679 पर्छ। परिसरका प्रमुख एसपी वसन्त लामाका अनुसार पक्राउ परेका तामाङ र खले भरिया मात्र हुन्। उनीहरूले 1 किलो सुन काठमाडौँ ल्याइदिए बापत 50,000 लिने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनीहरूले 2 महिनामा 3 किलो सुन भित्र्याएको अनुसन्धानबाट खुले पनि सो सुन कसले तस्करी गर्न लगाएको हो भन्ने खुल्न सकेको छैन। बजेट अभाव हुँदा विद्यालय पुनर्निर्माणको कामले गति लिन सकेको छैन। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका आयोजना निर्देशक इम नारायण श्रेष्ठका अनुसार पुनर्निर्माणका क्रममा रहेका 6,100 विद्यालयको कामले गति लिन नसकेको हो। इकाइले 7,553 वटा विद्यालयको भवन पुनर्निर्माणको जिम्मा पाएको छ, जसमध्ये 3,800 विद्यालयको भवन पुनर्निर्माणको काम सकिएको उहाँले बताउनुभयो। त्यसमध्ये पनि 1,500 वटाको काम पूर्ण रूपमा भने नसकिएको उहाँको भनाइ छ। भत्किएका सबै विद्यालयको भवन पुनर्निर्माणका लागि अझै 30 अर्ब रुपियाँ लाग्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। पूर्वी नेपालको अन्तिम जिल्ला ताप्लेजुङ तराईका जिल्लासँग रिङ रोडले जोडिएको छ। दोभान बजार छेउको तमोर नदीमा बनेको पुल सोमबारदेखि सञ्चालनमा आएसँगै तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा, इलाम र 5 थरसँग जोडिएको हो। यसअघि मेची राजमार्ग भएर ताप्लेजुङबाट झापाको बिर्तामोड झर्नुपर्ने बाध्यता थियो। अब एउटा राजमार्ग बन्द भए अर्कोबाट यातायात सञ्चालन गर्न सकिनेछ।
दशैं नजिकैसँगै तीर्थस्थल आसपासका क्षेत्रमा पाहुना सत्कारको तयारी सुरु भएको छ। पूर्वकै प्रसिद्ध तीर्थस्थल पाथिभरा जाने मार्गमा रहेको तल्लो फेदी, माथिल्लो फेदीमा होटल तथा लज व्यवस्थापन, खाद्यान्न, पूजा सामग्री लगायतको झो गर्न थालिएको छ भने सदरमुकाम फुङलिङमा पनि तयारी भएको छ। सोह्र श्राद्धपछि नौरथामा यहाँ दैनिक हजारौंको संख्यामा तीर्थयात्री आउने गरेका छन्। अधिकार प्राप्त स्थानीय सरकार सामुदायिक विद्यालयलाई सुधार गर्न अग्रसर भएका छन्। जिल्लाको उत्तरी फक्ताङलुङ गाउँपालिकाले 22 जना शिक्षकलाई हेरफेर गरेको छ। फले, ग्याब्ला र याङमा आधारभूत विद्यालयलाई त खुन्सामा मर्स नै गरिएको गाउँपालिका अध्यक्ष सरोज एभेङले बताउनुभयो। यो वर्ष अलैँचीको सुरु मूल्य प्रतिमन 40 किलोको 30,000 भएको छ। यो अघिल्लो वर्षको तुलनामा भने 2,000ले बढी हो, तर किसानले पाएको सर्वाधिक मूल्यको तुलनामा 4 गुणाले कम हो। अलैँची प्रतिमन 1,20,000 सम्म पुगेको थियो। पहाडी जिल्लामा अलैँची उत्पादन भदौदेखि सुरु भएर मङ्सिरमा सकिन्छ। हवस् त, ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्कार। ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विश्व आर्थिक स्वतन्त्रता सूचीमा नेपालले 5 स्थान सुधार गरेको छ। क्यानाडाको फ्रेजर इन्स्टिच्युटले आज सार्वजनिक गरेको आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018 अनुसार नेपाल 5 स्थान सुधारेर 102औं स्थानमा पुगेको हो। सूचीमा यो वर्ष 162 वटा मुलुक छन्। गत वर्ष 159 मुलुकमध्ये नेपाल 107औं स्थानमा थियो। सबैभन्दा बढी आर्थिक स्वतन्त्रता भएको मुलुकमा हङकङ रहेको छ। यस्तै सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड, आयरल्यान्ड, अमेरिका, जर्जिया, मरिसस, बेलायत, अस्ट्रेलिया र क्यानाडा 10 उत्कृष्टमा परेका छन्। सुडान, गिनीबिसाउ, अंगोला, सेन्ट्रल अफ्रिकन रिपब्लिक, कङ्गो, सिरिया, अल्जेरिया, अर्जेन्टिना, लिबिया र भेनेजुएला अन्तिम 10 स्थानमा छन्। उत्तर कोरिया, क्युबा लगायतका मुलुकको भने आँकडा प्राप्त नभएकाले मापन नभएको प्रतिवेदनमा जनाइएको छ। सरकारको आकार, न्याय व्यवस्था तथा सम्पत्तिमाथिको अधिकारको सुरक्षा, स्वस्थ मुद्रामाथिको पहुँच, अन्तर्राष्ट्रिय व्यापार गर्ने स्वतन्त्रता तथा कर्जा, श्रम र व्यवसायमा नियमनको व्यवस्थाको आधारमा प्रत्येक वर्ष आर्थिक स्वतन्त्रता सूची प्रकाशन हुँदै आएको छ। अध्ययनहरूले देखाए अनुसार आर्थिक स्वतन्त्रताको माथिल्लो पंक्तिमा रहेका राष्ट्रहरूका जनताहरूमा बढी समृद्धि, बढी राजनीतिक र नागरिक स्वतन्त्रता र लामो औसत आयु पाइन्छ। नेपाल वायु सेवा निगमको नयाँ विमान Y120ले सोलुखुम्बुको लुक्लामा सफल परीक्षण उडान गरेको छ। निगमका प्रशिक्षक पाइलट आङनुरी शेर्पा र क्याप्टेन ओतप घिमिरेले आज बिहान सफल उडान गर्नुभएको हो। चीनबाट ल्याएको सो विमानले हिजो लुक्ला उडानको प्रयास गरे पनि मौसम अनुकूल नभएपछि रामेछापमा अवतरण गरेको थियो। आज पनि बिहान 6:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको सो विमान 37 मिनटमा लुक्ला पुगेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सो विमानबाट जोमसोम र कर्णालीमा पनि परीक्षण उडान गर्ने निगमको तयारी छ। 2 दर्जन हाराहारी आन्तरिक रुटमा उडान अनुमति लिएको निगमले चाडपर्वलाई लक्षित गर्दै 7वटा विमान मार्फत आन्तरिक उडान गर्ने भएको छ। अब शेयर धितोपत्र बजारमा आज 1 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज उकालो लागेसँगै कारोबार रकम पनि बढेको हो। नेप्सेमा आज 173 कम्पनीका 10,118 कारोबारबाट 44,17,230 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 12,17,77,315 रुपैयाँ बराबरको कारोबार भएका हुन्। नेप्से परिसूचक 22.37 अङ्कले बढेर 1,280 अङ्कमा पुगेको छ। आज कारोबार भएका 11 कम्पनी समूहका उपसूचक मध्ये 10 वटाको उपसूचक उकालो लागेको छ। नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 1.94 अङ्कले घटेको छ। सबैभन्दा बढी निर्जीवन विभाग कम्पनी समूहको उपसूचक 64.65 अङ्कले बढेको छ। विकास ब्याङ्क समूहको उपसूचक 37.82, जीवन बीमा कम्पनी समूहको उपसूचक 37.36, ब्याङ्क समूहको उपसूचक 29.52 र होटल समूहको उपसूचक 22.78 अङ्कले बढेको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनका प्रधानमन्त्री स्टेफन लोफवेन पदच्युत हुनुभएको छ। संसदमा विश्वासको मत लिन असफल भएपछि लोफवेन पदच्युत हुनुभएको छ। आज भएको मतदानमा 204 जनाले लोफवेनको विपक्षमा मत हालेका थिए भने 142 जनाले पक्षमा मतदान गरेका थिए। आप्रवासीप्रति अनुदार स्विडेन डेमोक्रेट्सले लोफवेनको विपक्षमा मतदान गरेको थियो। यो सँगै अब सभामुखले नयाँ नेता चयनका लागि आह्वान गर्नुहुनेछ। नयाँ प्रधानमन्त्री चयन गर्न केही दिन लाग्न सक्ने बीबीसीले उल्लेख गरेको छ। नयाँ प्रधानमन्त्री चयन नभएसम्म लोफवेनले नै कार्यवाहकको जिम्मेवारी सम्हाल्ने सम्भावना छ। लोफवेन सन् 2014 मा प्रधानमन्त्री चयन हुनुभएको थियो।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालले पदक भित्राउन नसकेको समयमा सांसदहरूले विद्यालय तहबाटै सहभागिता बढाउन जोड दिएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा सांसद उमेश श्रेष्ठले खेलाडी उत्पादन गर्न मन्त्रालयले विद्यालयसँग समन्वय गर्नुपर्ने बताउनुभयो। खेलकुदको विकास गर्ने हो भने स्कुललाई पार्टनरसिपमा ल्याएर स्कुल लेभलबाटै खेलकुदको विकास गर्नुपर्छ र अहिले स्पोर्ट्स स्कुल भनेर तपाईँले ठाउँ ठाउँमा करिकुलम चेन्ज गरेर हामीले एउटा पार्टनरसिपको मोडलबाट अब स्थानीय सरकार प्रदेश सरकारदेखि लिएर पुराना स्कुलसित बिगाउँ जग्गाहरू मधेसतिर हेर्नुहुन्छ अझै काठमाडौँमा हेर्नुहुन्छ भने धेरै चाहिँ जग्गा भएको के छ भने स्कुलहरू छ। त्यसलाई चाहिँ हामीले लिजमा लिएर हुन सक्छ कि प्रदेश वाइज इन्फ्रास्ट्रक्चर नम्बर 1 विकास गर्नुपर्छ। स्थानीय तहमा हुने प्रतियोगितालाई व्यवस्थित गर्न सके राष्ट्रिय खेलाडी उत्पादनमा मद्दत पुग्ने सांसद योगेश श्रेष्ठको भनाइ थियो। आजकल यो राष्ट्रपति रनिङ सिल्ड भन्दो रहेछ कि जिल्लामा रनिङ राष्ट्रपतिको नाममा चलिरहेको छ। त्यो विगतको पञ्चायतकालको 1.5 वर्ष जतिको पनि स्थगित भयो। त्यतिको चाहिँ म धेरै एउटा त्यो कार्यक्रममा गएको छु, भाग लिएको छु। त्यो खालि एउटा झाडु राख्ने होइन, यसो एउटा गर्नुपर्छ वर्षमा भन्ने, तर त्यसलाई मात्रै व्यवस्थित गऱ्यौँ। विद्यालयका खेलाडीहरू चाहिँ राम्रोसितले त्यहाँ निस्के भने पहिले के गर्थ्यो भने भलिबल फुटबलमा खेलाडीहरू चाहिँ राष्ट्रिय स्तरको सेलेक्सन गर्न त्योबाट तान्थ्यो। छलफलमा सांसदहरूको सुझावपछि युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेल क्षेत्रको विकासका लागि पूर्वाधार निर्माणलाई विशेष जोड दिएको बताउनुभयो। खेलाडी उत्पादनका लागि शिक्षा मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने योजना रहेको जानकारी पनि उहाँले दिनुभयो। खेललाई हामीले विद्यालय स्तरबाट पनि खेलकुदको हामीले विकास गर्नुपर्ने यो आजको अनिवार्य आवश्यकता हो। किन भन्दा आज पनि हाम्रा खेलाडीहरू जन्मने थलो भनेका फेरि पनि विद्यालयहरू, यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। यस वर्ष संरचनाका हिसाब हामीले स्थानीय तहसम्मको संरचनालाई हामीले केन्द्रित गरेका छौँ। खेलकुदको विकासका लागि विद्यालय तहमा सुधार गर्दै लैजाने तयारीमा मन्त्रालय छ। खेलकुदमा देखिएका सम्भावनालाई ध्यान दिँदै मन्त्रालय अघि बढेको मन्त्री विश्वकर्माको दाबी थियो। शिक्षा मन्त्रालयसँग पनि समन्वय गर्दै कम्तीमा +2 सम्मका विद्यालयहरूमा खेलकुदका आधारभूत संरचनाहरू विद्यालयमा निर्माण गर्ने हामी यसो गर्न सक्छौँ। अथवा हामीहरू माध्यमिक विद्यालयदेखि लिएर आधारभूत विद्यालयसम्म हामी गर्न सक्छौँ कि हामी यस हिसाबले पनि आगामी आर्थिक वर्षमा विद्यालयलाई फोकस गरेर हामीले खेलकुदका संरचनाहरू बनाउने पनि मन्त्रालयले त्यस हिसाबले सोचेको। अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न बङ्गबन्धु गोल्ड कप फुटबलका लागि आजदेखि प्रशिक्षण सुरु गरेको छ। काठमाडौँको हल्चोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा सुरु क्याम्पमा गत महिना सम्पन्न साफ च्याम्पियनसिपमा रहेका 2 जना बाहेकका खेलाडीलाई बोलाइएको छ। साफ टोलीमा रहेका किरण चेम्जुङ र रोहित चन्द उपलब्ध नहुने पाएपछि विशाल श्रेष्ठ र तेज तामाङलाई क्याम्पमा बोलाइएको एन्फाले जनाएको छ। बङ्गलादेशको ढाकामा असोज 15 गते सुरु हुने प्रतियोगितामा नेपालले ताजिकिस्तान र प्यालेस्टाइन रहेको समूह एबाट प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा नेपालले असोज 16 गते ताजिकिस्तान र समूह चरणको अन्तिम खेलमा 20 गते प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। अवस्था साधारणलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।